समानज्यू लोकान्तर.com मा यहाँलाई स्वागत छ। धन्यवाद। समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँसँग 2074 सालको निर्वाचन अगाडि जुन तपाईँ निर्वाचनको दौरानमा अभियानमा ठाउँ ठाउँमा पुगिराख्नु भएको थियो, निर्वाचनको अँगुली दिन अन्तर्वार्ता गर्ने अवसर मिलेको थियो। त्यसपछि आज पहिलोपटक यहाँले समय दिनुभएको छ, त्यसको लागि विशेष धन्यवाद। सबैभन्दा पहिला समानज्यूको स्वास्थ्य हामीले हेर्दाखेरि सामान्य देखिन्छ, तपाईँको स्वास्थ्य ठिक छ भन्ने नै बुझिन्छ। यति धेरै औषधि खानुहुन्छ, यत्रो धेरै सक्रियता छ, के जादु छ तपाईँको शरीरमा? मान्छेहरूले सोध्छन् क्या हामीलाई, प्रधानमन्त्रीज्यूको हेल्थको बारेमा तपाईँहरूले के छ सूचना भनेर सोधिरहेको छन् व्यक्तिगत रूपमा पनि हामीलाई। मैले गर्नुपर्ने केही कामहरू छन्, ती कामहरू सम्पन्न गर्न म सक्रिय छु। अरू त केही जादु जस्तो मलाई लाग्दैन। आफ्नो कर्तव्यबोध, त्यो कर्तव्य पालना गर्ने सङ्कल्प र त्यसका निम्तिको सक्रियता, मलाई लाग्छ तिनै कुरा हुन् जसले मलाई स्वस्थ राखेको छ। कहिले कहिले मेरो विगत इतिहासको कारणले जस्तो जिन्दगी म बाँचेर आएँ त्यसले कहिले कहिले रोगहरू पलाउँछन्, त्यसलाई उपचार गरिन्छ, ठिक हुन्छ। ठिक भएपछि फेरि काममा लाग्छु। यति धेरै औषधि खाएर तपाईँ जसरी खट्नु भएको छ नि, हामीले पाउँछौँ फर्मल इन्फर्मल च्यानलहरूबाट राति 12-1 बजीसम्म बिहानैदेखि। स्वाभाविक रूपमा राजनीतिक घटनाक्रम पनि उथलपुथल, अत्यन्तै व्यस्त हुने समय नै छ। जसरी तपाईँको खटाइ छ त्यो अनुसारको नतिजा आए जस्तो लाग्छ वा आफ्नो खटाइबाट कतिको सन्तुष्ट हुनुहुन्छ परिणामको कुरा गर्दाखेरि? म एक ढङ्गले भन्नुहुन्छ भने असन्तुष्टि वा नकारात्मक खालका धारणाहरू वा असन्तुष्टि बोक्ने र असन्तुष्टिले जन्माएका चिन्ताहरू बोक्ने त्यो गर्दैन। म असन्तुष्ट पनि हुन्न र असन्तुष्ट भयो भने त्यसले चिन्ता जन्माउँछ। चिन्ताले शारीरिक मानसिक अनेक विकार विकृतिहरू पैदा गर्छ, त्यसले स्वास्थ्यमा पनि प्रतिकूल असर पार्छ। एउटा कबीरको हो कि कसैले भनेको छ, चिन्ता से चतुराई घटे, दुख से घटे शरीर। चिन्ता गर्यो भने चतुराई घट्छ। र रजनीशको भनाइमा चिन्ता अनावश्यक कुरा हो, हानिकारक त छँदैछ तर अनावश्यक कुरा हो। जे भएकै छैन किन चिन्ता गर्ने, नभएका कुरामा चिन्ता किन गर्ने? जे कुरा भइसक्यो भने चिन्ता गरेर के हुन्छ, त्यसको अब कसरी त्यो परिस्थितिसँग सामना गर्ने, त्यो काममा लाग्नु पर्यो। त्यसकारण कुनै सम्भावित घटनाको परिकल्पनाद्वारा आफूलाई चिन्तित बनाउनु पनि उचित होइन र कुनै घटना घटिसकेपछि भइसकेका कुराप्रति चिन्ता गर्नु पनि उपयुक्त होइन, त्यसको सामना गर्नु। कहिलेकाहीँ त परिस्थितिले समाजजीवनलाई त निकै अप्ठ्यारो पनि पार्दो हो नि। जस्तो प्रतिनिधि सभा पुनस्थापना भयो, मलाई लाग्छ त्यो एउटा यहाँलाई चाहिँ अप्रत्याशित अप्रिय कदम हुन सक्थ्यो। त्यो राति निद्रा पर्यो? मजाले पर्यो, सधैँ जस्तै पर्यो। यस्ता घटनाहरूबाट त्यही चिन्ताग्रस्त हुने, फैसलाभन्दा अगाडि चिन्ता गरेर पनि हुने होइन, केही हुँदैन चिन्ता गरेर। फैसलाभन्दा पछि भइसक्यो, अब के चिन्ता गर्ने? समाजजी, हामी केही बुँदागत हिसाबमा टपिक वाइज यहाँसँगको आजको अन्तर्वार्ता अगाडि बढाउने अनुमति चाहन्छौँ। सबैभन्दा पहिला सरकारको बारेमै म केन्द्रित हुन चाहन्छु। अब अहिले आजको मितिमा यहाँसँग कुरा गरिराख्दाखेरि सरकार हामीले सुरक्षित र केही समय निरन्तरै हुने जस्तो देखिँदैछ माहौल। जसपासँगको सत्ता साझेदारीको विषय कसरी अगाडि बढेको छ, कहाँ पुगेको छ? एउटा पहिलो हामीले के कुरा हेर्न पर्यो भने हामी स्थिरता र स्थायित्वको पक्षमा छौँ। स्थिरता र स्थायित्व भन्नाले निरपेक्ष निकममा एउटा
गत्यावरोधको स्थितिको स्थायित्व होइन, दृष्टिकोणविहीन क्रियाशीलताविहीन स्थायित्व हामीले भनेको होइन। हामीले भनेको स्थायित्व पहिले हामीले सही गन्तव्य तोक्नु पऱ्यो, त्यसका लागि नीतिहरू बनाउनु पऱ्यो, त्यसका लागि बाटाहरू बनाउनु पऱ्यो, त्यसका लागि कार्यक्रमहरू बनाउनु पऱ्यो, त्यसका लागि योजनाहरू बनाउनु पऱ्यो र ती योजनाहरू कार्यान्वयन गर्दै अगाडि बढ्न विभिन्न लक्ष्यहरू निर्धारण गरेर ती लक्ष्यहरूतर्फ अगाडि बढ्नका लागि हामी सक्रिय हुनु पऱ्यो, गतिशील हुनु पऱ्यो। हाम्रो तरिका त्यो हो। त्यस तरिकाबाट हामी अगाडि बढ्छौँ। अब उतार चढावहरू आउँछन्, तर के भने मुख्य कुरा हामीले स्थिरता स्थायित्व सही दिशातर्फ अगाडि बढ्ने र देशलाई केही सकारात्मक कुराहरू दिने स्थिरता स्थायित्व हामीले खोजेको, सशर्त स्थायित्व खोजेको हो। सशर्त भन्नाले निरर्थक स्थायित्व, गतिहीन स्थायित्व होइन। स्थायित्व भनेको एउटा प्रधानमन्त्री 5 वर्षको कार्यकाल जस्तो भनाइ छ नि, 5 वर्ष टिक्नुपर्छ। 5 वर्ष यो सरकार किन टिक्नुपर्छ भने यो सरकार भिजनसहित काम गरिराखेको छ, नीतिसहित काम गरिरहेको छ र यो सरकारले कार्यक्रम र योजनाका साथ काम गरिरहेको छ, लक्ष्यहरू निर्धारण गरेर काम गरिरहेको छ र गतिशीलताका साथ काम गरिरहेको छ, देश र जनताप्रति इमान्दार भएर काम गरिरहेको छ। यसकारण यो सरकार टिक्नुपर्छ। यदि कुनै सरकार यस्तो निर्वाचित भयो जो देशप्रति जनताप्रति उत्तरदायी छैन भने त्यो सरकार जसरी पनि 5 वर्ष टिक्नुपर्छ भन्ने कुरा त्यो सही होइन। त्यसले स्थिरता स्थायित्वका नाउँमा कहिले कहिले के हुन्छ भने समयको माग एकातिर हुन्छ। मैले पहिलो कार्यकालबाट राजीनामा गर्दै गर्दाखेरिको आफ्नो वक्तव्यमा पनि भनेको थिएँ, समय एकातिर हुन्छ, गणितीय अवस्था अर्कातिर हुन्छ। त्यस गणितीय अवस्थाले समयको मागलाई सम्बोधन गर्न सक्दैन। त्यस्ता अवस्थामा के हुन्छ भने नयाँ गणितीय परिस्थितितर्फ जानुपर्ने आवश्यकता हुन्छ। यसबिचमा समयको माग र आवश्यकतालाई सम्बोधन गर्नेतिर भन्दा अर्कोतिर राजनीतिलाई लान खोजियो गणितले। गणितलाई स्वस्थ ढङ्गले होइन, अस्वस्थ खेलका साथ जस्तो चेसको खेलमा हात्ती हिँड्ने एउटा नियम हुन्छ, कुन बाटोबाट त्यो सिधा मात्रै जान्छ। ऊँट हिँड्ने अर्को नियम हुन्छ, त्यो छड्के मात्रै जान्छ। घोडा हिँड्ने अर्को नियम हुन्छ, त्यो चाहिँ 2 स्टेप अगाडि 1 स्टेप देब्रे वा दाहिनेतिर गरेर जान्छ। यहाँ त घोडा हात्तीको चालमा हिँड्ने, हात्ती घोडाका चालमा हिँड्ने, ऊँट हात्तीका चालमा हिँड्ने, ऊँट घोडाका चालमा हिँड्ने, घोडा ऊँटका चालमा हिँड्ने, प्यादा मन्त्रीका तालमा हिँड्ने, मन्त्रीका आदेश प्यादाले गर्ने, प्यादाको काम मन्त्रीले गर्ने, यस्तो खालको बेथितिको सिर्जना गर्न खोजियो। त्यसो भएपछि त्यो समयको माग र आवश्यकता अनुसार यदि हुन खोजेन अथवा अस्थिरतातर्फ धकेल्न खोजियो भने त्यसलाई रोक्नका लागि फेरि ताजा जनादेशमा जानुपर्ने हुन्छ, अथवा गणितको बिग्रिएको माग र आवश्यकता अनुसार नभएर गणितको जुन कुरा त्यहाँ गणितको भिन्नता हुन्छ नि, त्यो जस्तो भन्नुहोस्, अब मैले पहिलोपल्ट मैले प्रधानमन्त्रीबाट छोड्दा त्यसले राष्ट्रिय राजनीतिमा अवश्य फरक पार्यो। त्यो विकासको गति, त्यो दृष्टिकोण, त्यो सङ्कल्प जुन अगाडि सारिएको थियो त्यसमा ब्रेक लाग्यो। त्यसपछि फेरि 2टा प्रधानमन्त्री बन्नुभयो, फेरिनुभयो। त्यसले के फरक पार्यो? त्यसले न स्थिरतामा फरक पार्यो, न अस्थिरता ल्यायो, न स्थिरता दियो, न अस्थिरता ल्यायो। तपाईँको नेतृत्वमा बनेपछि पनि फेरि त्यही अस्थिरता सुरु भयो। अब मेरो नेतृत्वमा बनेपछि त्यो स्थिरताका निम्ति प्रयास गरिएको थियो। 2 वर्ष त अविश्वासको प्रस्ताव राख्न पाइँदैन थियो र तुलनात्मक रूपमा भित्रभित्र बेग्लै कुरा थियो, भित्रभित्र उहाँहरूको चलिराखेको थियो। तर प्रधानमन्त्रीको हकमा परिवर्तन गर्न नपाइने, अविश्वास गर्न नपाइने थियो र एक अनुसार बनेको सरकारमा कुनै दल अलग भएर, सहभागी दल अलग भएर
त्यति बेला विश्वासको मत लिनुपर्ने स्थिति र विश्वासको मत लिन नसक्ने स्थिति पनि भएन। त्यसकारण न विश्वासको मत माग्ने स्थिति बनाउन सकिने न अविश्वासको प्रस्ताव राख्न सकिने, किनभने बहुमतको सरकार छ, त्यहाँ अविश्वासको प्रस्ताव भएन। अब पछिल्लो समय के भयो भने तपाईँले देखिहाल्नुभयो, आफ्नै दलभित्रबाट दलको नेतालाई जानकारी छैन, पार्टीको अध्यक्षलाई जानकारी छैन, प्रधानमन्त्रीलाई जानकारी छैन, कहिले राष्ट्रपति कहाँ निवेदन लिएर पुगेको छ, कहिले सभामुख कहाँ निवेदन लिएर पुगेको छ। दलको अनुशासन पनि नरहने, दलीय व्यवस्थामा दलीय अनुशासन हुन्छ। अनुशासन बिना, एउटा प्रणाली बिना, एउटा नियम बिना, थिति बिना त केही पनि चल्दैन नि। सुमानज्यूले यो भनिराखेको विषय हामीले देखेको भोगेकै कुरा छ। भर्खर सुमानज्यूले गणितको कुरा गर्नुभएको थियो नि, अहिले अब यो खास गरी फागुन 23 को सर्वोच्चको फैसलापछि जुन दुईवटा तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले पहिलेकै ठाउँमा बिउतिन पुगे, त्यसपछि यताको म कुरा गर्न चाहन्छु। त्यसपछिको सरकार जुन यहाँको नेतृत्वमा चलिरहेको छ नि, अब यो सरकार को गणित जोड घटाउको विषय कहाँ पुगेको छ भन्ने मेरो प्रश्न थियो। यसमा मैले अपेक्षा जवाफ। अहिले 2074 साल फागुन 3 गते नेकपा एमालेको नेतृत्वमा नेकपा माओवादी केन्द्रको समर्थनमा जुन सरकार बनेको थियो, त्यो सरकार जेठ 3 गतेसम्म चल्यो। त्यसपछि त्यो 1 को सरकारमा, संविधानको धारा 2 को सरकार बनेको थियो। पहिले पार्टी एकीकरण भएपछि संविधानको धारा 76 को 1 को सरकार बन्यो, अथवा बहुमतको सरकार। पहिले मिलिजुली सरकार थियो, त्यो बहुमतको सरकारमा परिणत भयो र अस्ति फागुन 23 गतेसम्म त्यो सरकार संविधानको धारा 76 को 1 अथवा बहुमतको सरकारको रूपमा चल्यो। अदालतले दर्तै खारिज गरेपछि पूर्व स्थानमा फर्किने स्वाभाविक कुरा हो। त्यो स्वाभाविक रूपमा पहिलेकै स्थितिमा फर्किएपछि फेरि पहिलेकै स्थितिमा माओवादी केन्द्रको समर्थनमा नेकपा एमालेको सरकार अथवा यो संयुक्त सरकार हो, संयुक्त सरकार नै चलेको छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छैन। कुनै पनि बेला लिन सक्ने सम्भावना खतरा त छ नि त? होइन, त्यो त के भने अर्को पार्टीले दिएको समर्थन दिइन्जेल त्यो कायम रहन्छ, नदिएर फिर्ता लिएका बेला त्यो स्वाभाविक रूपमा कायम रहँदैन। त्यही त प्लान बी के छ? समर्थन फिर्ता लिएको अवस्थामा सम्मानजीसँग प्लान बी, खास गरी अलि जसपाका नेताहरूसँगको यहाँको अलिकति बाक्लो संवादले कस्तो नतिजा ल्याउने अनुमान गर्न सकिन्छ भन्ने खोजेँ मैले। म कमसेकम देशको सबभन्दा ठुलो प्रमुख पार्टीको अध्यक्ष हुँ र म संसदको बहुमतले विश्वास गरेको, अहिलेको वर्तमान स्थितिमा बहुमतले विश्वास गरेको प्रधानमन्त्री हो। अत्यधिक बहुमतले विश्वास गरेका प्रधानमन्त्री हो। त्यस हैसियतमा मैले विभिन्न दलहरूसँग परामर्श गर्नु, कुराकानी गर्नु, उहाँहरूका कुरा सुन्नु, उहाँहरूका मागहरू केही छन्, विचारहरू के छन्, मागहरू केही छन् भने, भनाइहरू केही छन् भने त्यसलाई सम्बोधन गर्ने कोसिस गर्नु, त्यो मेरो कर्तव्य नै हो। त्यसकारण पार्टी अलग अलग भइसकेपछि मैले प्रचण्डजीलाई पनि फोन गरेँ। तपाईँहरूले सञ्चार माध्यममा हेर्नु पनि भयो, संवाद गर्नुभएकै हो हजुरले? मैले फोन गरे हुँ। उहाँले मेरो केन्द्रीय कमिटीको बैठक छ, त्यो सकिने बित्तिकै म फोन गर्छु र भेट्छु भनेर भन्नुभएको हो। एकछिनपछि मैले सञ्चार माध्यममा हेर्दाखेरि केपी ओलीले फोन गरेर मलाई भेटौँ भन्ने प्रस्ताव गरेका थिए। मैले चाहिँ नि अस्वीकार गरेँ। मैले केन्द्रीय कमिटीको बैठक छ, अहिले भ्याउँदिनँ भन्ने उहाँले चाहिँ नि दिनुभएको पाइयो। मैले अरू कोही भाया होइन, सोझै उहाँलाई, उहाँको भाइ, छोरा, पिए कसै मार्फत होइन, सोझै उहाँलाई फोन गरेको थिएँ। सोझै उहाँ र मेरो बिचको संवाद भएको थियो। त्यहाँ बिचमा पत्रकार राखिएको थिएन। उहाँकै मुखबाट त्यो। कति लामो संवाद थियो सम्मानजी? त्यो संवाद लामो थिएन, छोटै थियो। प्रचण्डजी त एकछिन त सरप्राइजै भयो होला उहाँलाई? अलिकति सरप्राइज भएको हुनसक्छ, किन उहाँको एक्सपेक्टेसनभन्दा अलिकति फरक होला त्यो।
उहाँले मैले फोन गर्छु भन्ने सोचेको थिएन होला। मेरो फोन गर्ने काम हो र मैले अर्को पनि एउटा कुरा, जस्तो फागुन 23 गते अदालतले दुईटा पार्टी एकताबद्ध भएर गरिएको दर्ता अर्को पार्टीको नामसँग हुबहु मिल्ने गरी भएको हुनाले त्यो दर्ता खारिज गरिदियो। दर्ता खारिज गरेपछि के भयो त? पहिलेकै स्थितिमा पुग्यो। यदि एक्तै कायम राख्ने हो भने, एक्तै गर्ने हो भने निर्वाचन आयोगलाई अदालतले आदेश दियो उनीहरूलाई अर्को नाम लिएर दर्ता गर्न आऊ भनेर। किन्तु दर्तै नाम पनि खारिज भयो, दर्ता पनि खारिज भयो। हामीले पाएको नाम थियो, खारिज भयो। त्यो नामसहित गरेको दर्तै खारिज भएपछि हामी पहिलेकै ठाउँमा पुग्यौँ। अब एकता गर्ने हो भने त नयाँ नाम लिएर जानु पर्यो। नयाँ नाम लिएर आऊ भनेर समय म्याद दिनु, मौका दिनु भनेर निर्वाचन आयोगले भन्यो, सर्वोच्चले निर्वाचन आयोगलाई भन्यो र निर्वाचन आयोगले हामीलाई 15 दिनका लागि समय दियो। त्यो 15 दिनभित्र मैले फोन गर्नु, यसमा के छ तपाईँको विचार, कसरी जाने हो, क्रियाकलाप जे जस्ता भयो भने हिजो त एउटा पार्टी थियौँ नि भने त्यस सम्बन्धमा विचारै नगरिकन आफ्नो ठाउँमा बसिरहनु त वाञ्छनीय थिएन। त्यसकारण मैले उहाँ यस सम्बन्धमा छलफल गर्न तयार हुनुहुन्छ कि भनेर त्यसमा जान्नु पनि जरुरी थियो। त्यसकारण मैले उहाँलाई त्यस सम्बन्धमा छलफल गरौँ, कुराकानी गरौँ भनेर फोन पनि गरे आउँ। उद्देश्य त्यो थियो। त्यो थियो र मैले तर उहाँले खासै रुचि देखाउनु भएन। रुचि देखाउनु भएन होइन कि उहाँले मसँग भन्दाखेरि मेरो केन्द्रीय कमिटीको बैठक छ पछि गर्छु भन्नुभयो। तर फेरि केन्द्रीय कमिटीको बैठक सिद्धिने बित्तिकै फोन गर्छु अनि भेटौँला, फोन गर्छु र भेटौँला, बैठक सिद्धिने बित्तिकै उहाँको शब्दै त्यही हो भन्नुभएको थियो। पछि सञ्चार माध्यममा मैले केन्द्रीय कमिटीको बैठक छ भनेर टारिदिएँ, मैले भेट्न मानिनँ भन्ने चाहिँ सञ्चार माध्यममा दिनुभयो। मसँग त्यस्तो कुरा गर्नुभएको थिएन। त्यो उहाँले नै दिएको चाहिँ प्रमाणित भयो, किनभने उहाँ र मेरो दुईजनाको मात्रै कोही विचार नभई कसै मार्फत फोन हुन्छ नि, कहिले कहिले पिएलाई गरेर पिए मार्फत गरिन्छ, त्यस्तो होइन। मैले उहाँलाई डाइरेक्ट फोन गरेर, उहाँकै फोनमा फोन गरेर, विशेष फोनमै फोन गरेर कुरा गरेका थिएँ। त्यस कारण त्यहाँ बिचमा कोही पनि थिएन। त त्यस्तो स्थितिमा उहाँले त्यसरी दिएपछि उहाँ कुरा गर्न इच्छुक हुनुहुन्न भन्ने कुरा सञ्चार माध्यमबाट, इच्छुक छैन भन्ने सञ्चार माध्यमलाई दिएकोबाट त्यो थाहा भयो। र उहाँले अर्को कुरा के हो भने उहाँले केन्द्रीय कमिटीको बैठक सिद्धिएपछि फोन गर्छु भन्नुभएको थियो। केन्द्रीय कमिटीको उहाँको बैठक बसेन, उहाँले बैठक थियो भने रद्द गर्नुभयो, मैले सुनेको रद्द गर्नुभयो भन्ने सुने, बसेन। नबसेपछि उहाँले कलब्याक गर्छु जसरी भन्नुभएको थियो त्यो गर्नुपर्थ्यो, उहाँले गर्नु भएन। दुईवटा कुराले पुष्टि भयो। एउटा कलब्याक गर्छु भनेको गर्नु भएन, दोस्रो सञ्चार माध्यममा नकारात्मक ढङ्गले दिनुभयो भनेपछि उहाँले गर्न खोज्नु भएको रहन्छ। एउटा स्थिति त्यो भयो। अब मैले त उहाँसँग पनि कुरा गरेँ हौँ, मैले माधव नेपालजीलाई पनि बोलाएर कुरा गरेँ हौँ। पार्टी आफ्नो आफ्नो भएपछि त नेकपा एमाले भइसकेपछि तपाईँसँग कुरा गरौँ भनेको उहाँले के कुरा गर्नुभयो त्यो तपाईँहरू देखिरहनु भएको छ, के शैली अपनाउनु भएको छ, कस्तो व्यवहार आचरण कस्तो गरिरहनु भएको छ त्यो तपाईँले देख्नुभएको छ। त्यसमा मैले गरिरहनु पर्छ। पार्टीको बारेमा म एकैछिनमा आउँछु सम्मानीजी। अहिलेलाई चाहिँ मैले फेरि पनि सरकारकै बारेमा मलाई दुईवटा प्रश्न, सम्मानजीले टक्क प्रश्नको सोझो जवाफको अपेक्षा राख्छु। मैले फेरि पनि भने बाहिर के प्रचार गरिएको छ र के चाहिँ विश्लेषण टिका टिप्पणीहरू ज्यादा भइरहेको छ अहिले हालैका दिनमा, यही बिहानमा आज दिउँसोसम्म, कि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ आफ्नै नेतृत्वको सरकारलाई निरन्तरता दिनको लागि खास गरी जसपासँग अनैतिक खालको सम्झौता गर्दै हुनुहुन्छ भन्ने आरोप छ तपाईँको। के रहेछ अनैतिक? इलिसिट भने कि अनएथिकल भनौँ, इलिसिटी त नभनौँ। अनएथिकल भनेको सायद मान्छेहरूले सङ्केत गर्न खोजेको रेशम चौधरीको रिहाईलाई होला, त्यो सम्भावना छ। रेशम चौधरीको रिहाई खुल्ला मञ्चबाट प्रचण्डजीले म प्रधानमन्त्री भएँ भने रेशम चौधरीलाई रिहा गर्छु भन्नुभएको होइन? कुन एथिकल कुन अनएथिकल? अदालतले चाहिँ अब दोषी ठहर गरेको होइन, सन्दर्भमा हामीले कहाँ भनेका छौँ कि अदालतको फैसला मैले गर्ने हो र? म कसरी भन्न सक्छु कि रेशम चौधरीलाई रिहा गर्छु भनेर? मुद्दा अदालतमा छ, सर्वोच्च अदालतमा छ, अनि सर्वोच्च अदालतको फैसला मैले गर्छु भनेर म कसरी गर्न सक्छु? भनेपछि त्यो प्रचारबाजी हो, हल्ला मात्रै हो। अब प्रचण्डजीले कसरी भन्नुभयो उहाँ त भनिदिनुहुन्छ, उहाँले त भन्नुभएको हो नि त,
रेशम चौधरीको रिहाई म गर्छु भनेर खुला मञ्चमा भने होइन, सायद 5,000 मान्छे मारेको जिम्मा लिन्छु भनेकै दिन जस्तो लाग्छ। त्यसै दिन भने होला रेशम चौधरीको रिहाई गर्छु भनेर। शेरबहादुरजीले अस्ति भन्नुभएको होइन, आफ्ताब आलमलाई रिहा गर्छु भनेर। हालसालै बोल्नुभयो। मैले त्यसरी बोलेको छ र? अनि एथिकल र अनएथिकल भनेको नि तपाईँले अनुमानको आधारमा छैन, तपाईँले बोल्नु भएको छैन, तर अनुमानको आधारमा विभिन्न प्रचारबाजी गरिएको छ। वास्तविकता के हो बताइदिनु न। अनुमानको आधारमा नि मैले त्यसरी बोल्ने गरेको छैन। तपाईँहरूले अहिलेसम्म बोल्नु भएको छैन रेशम चौधरीको बारेमा। रेशम चौधरी या अरू पनि कुराहरू त्यस्तो बारेमा मैले। तर भित्री तयारी के हो त सरकारको? भित्री तयारी भनेको म चाहिँ कानुनी राजमा विश्वास गर्छु। कानुनसम्मत ढङ्गले जुनसुकै कुरा पनि हुन्छ कानुनसम्मत ढङ्गले हुन्छ। रेशम चौधरी छुट्नुहुन्छ कि हुँदैन मेरो कुरा होइन, अदालतको विषय हो। मन्त्री परिषदको निर्णय उनी दोषी छन् कि छैनन् अदालतले छानबिन गर्ने कुरा हो। म न्यायाधीश हो। मन्त्री परिषदले फैसला गर्दैन भनौँ न, हामीले मन्त्री परिषदले फैसला गर्दैन। मन्त्री परिषदले फैसला गरेको पनि त उल्टाउँदो रहेछ नि त अदालतले। मैले त प्रतिनिधि सभा विघटनको सिफारिस गरेर प्रतिनिधि सभा विघटन गरेर चुनावको तयारी गरिसकेको नि। यति बेर त चुनावमा त क्यान्डिडेटहरू धुमधामसँग हिँडेका हुन्थे नि। यो प्रधानमन्त्री खोज्न यता र उता कुद्नुपर्ने यो तमासै हुँदैन थियो। कतिपय सन्दर्भमा सम्मानज्यू मन्त्री अदालतले दोषी ठहर गरेका व्यक्तिहरू मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिज्यूले पार्डन दिने भन्छ नि, क्षमा दिने जस्तो त्यस्ता पनि देखिन्छ नि विगतमा। त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो, दुनियाँभरिको प्रचलन हो। त्यसका केही विधिहरू हुन्छन्, त्यो पनि कानुन सम्मत, विधि सम्मत, संविधान सम्मत नै हुन्छ जेसुकै हुँदाखेरि पनि। त्यो कुनै मैले सडकबाट भन्ने कुरा होइन। जस सम्मानजीको अभिव्यक्तिबाट यति बुझियो कि मन्त्री परिषदले रेशम चौधरीको बारेमा फैसला गर्दैन, अदालतले गर्छ, कानुनी राजमा विश्वास गर्छु भन्नु। अब मैले चाहिँ यहाँको र हाम्रो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बिचको शेरबहादुर देउवा चाहिँ कुनै केही समय अगाडिसम्म खास गरी चितवनमै उहाँले बोलेको मलाई सम्झना छ कि अवसर आयो भने काङ्ग्रेस पछाडि पर्दैन, सरकारको नेतृत्व गर्ने भनेर बोल्नुभयो। हालसालै विराटनगर विमानस्थलमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै काङ्ग्रेस प्रतिपक्ष हो, प्रतिपक्षमै बस्छ, सरकारमा जान हतार पनि गर्दैन, अविश्वास प्रस्ताव ल्याउने कुरामा पनि काङ्ग्रेस दौड्दैन भन्नुभयो। एकाएक देउवा जुन हिसाबले ब्याक हुनुभयो, यो यस पछाडिको राजनीतिक भित्री समीकरणहरूको बारेमा केही सूचना जनताले अपेक्षा गरेका छन्? होइन, मैले अब शेरबहादुर देउबाजीसँग मेरो प्रत्यक्ष भेट भएर कुरा नभएको अलिक केही महिनै भइसक्यो। टेलिफोनमा कुरा चाहिँ हुन्छ कहिले कहिले। मैले त्यति गहिराइसँग उहाँसँग कुरा गर्न पाएको छैन, भेट पनि भएको छैन। अहिले केही महिनादेखि नै भेट भएको छैन, लगभग कार्तिकदेखि भेट भएको छैन होला। अथवा यस्तै कार्तिक पुसको सुरु, प्रतिनिधि सभा विघटनको सिफारिसभन्दा अघि भेट भएको हुँदो हो, त्यसभन्दा पछि भेट भयो जस्तो लाग्दैन मलाई। जे 3-4 महिनादेखि भेट नभएको। अब कहिले कहिले टेलिफोनमा कुरा हुन्छ। होइन, मन चाहिँ उहाँ र मेरो कुनै वैरभाव छैन, शत्रुता छैन, झै झगडा छैन। फेरि उहाँ पनि त्यति मुद्दा हाल्न गए जस्तो बुझ्दिनँ, मैले पनि मुद्दा हाल्न जाने मेरो चलनै छैन त्यति। त्यसले गर्दाखेरि उहाँसँग नराम्रो हुनुपर्ने के छ र? उहाँ अर्को पार्टीको नेता हुनुहुन्छ, म अर्कै पार्टीको नेता छु, र उहाँ प्रतिपक्षको नेता हुनुहुन्छ, म सत्तापक्षको नेता छु अहिलेको स्थिति। त्यसकारण हामी एउटै पार्लियामेन्टमा छौँ, एउटै डेमोक्रेटिक व्यवस्थाभित्र छौँ र आधारभूत रूपमा हाम्रा डेमोक्रेसीलाई बचाउने कुराहरू आदि कुराहरूमा समानता छ। त्यसै भएर हामी एउटै पार्लियामेन्टमा छौँ। त्यसो भएर उहाँसँग मेरो कुनै नराम्रो छ भन्ने कुरा होइन। सत्तापक्ष र प्रतिपक्षका आफ्ना आफ्ना भूमिका छन्, ती भूमिकाका सीमाहरूभित्र रहेर हामी समझदारी साथ नै काम गरेका छौँ। भन्दाखेरि अब सुन्छु नेपाली कङ्ग्रेसभित्र विपक्षी दलका नेताले प्रधानमन्त्रीलाई साथ दियो, विपक्षी दलको नेताको प्रधानमन्त्रीसँग साँठगाँठ हिमचिम के भन्ने कुरा। अब यो 31 साल चैतदेखि म जेलमै हुँदाखेरि 31 साल चैतको अन्तिममा उहाँहरू जेलमा पर्नुभएको थियो। एकपल्ट मैले त्यहाँ चिनेको हो। भनेको अहिले लगभग कति वर्ष भयो? 46 वर्ष भयो। 46 वर्षदेखि शेरबहादुर देउबाजी र म उहाँसँग जेलमा पटक पटक भेट हुन्थ्यो
हामी त्यहाँका स्थायी बासिन्दा थियौँ, जेलभित्रका। उहाँहरू कहिले कहिले आउनुहुन्थ्यो र उहाँहरू आएका बेला त्यहाँ भेटघाट हुन्थ्यो र हामीलाई पनि नयाँ साथीहरू आउँदा, नयाँ राजनीतिक बन्दीहरू आउँदा नयाँ खालका उहाँहरूका दृष्टिकोण सुन्न पाइने, भिन्न दृष्टिकोण भए पनि, फरक धार भए पनि सुन्न पाइने, विचार विमर्श गर्न पाइने त्यो अवसर मिल्थ्यो र राम्रै असमझदारी नहुनुपर्ने केही थिएन, समझदारी नै थियो। तसर्थ अब कतिपय त त्योभन्दा पछि नै राजनीति थालेकाहरू होलान्। अब उनीहरूले चाहिँ नै टिका टिप्पणी गर्लान्, कोही भर्खरै जन्मिएका थिए होलान्, तिनले पनि टिप्पणी गर्लान्। 46 वर्षको कुरो भने त अलिकति पुरानै हो। त्यस बेलादेखि हामी अलिकति दुःख सुखमा पनि सँगै छौँ र शेरबहादुर देउवाजीले मलाई अलिक नजिकैबाट चिन्नु पनि भएको छ। मैले पनि लाग्छ शेरबहादुर देउवाजीलाई अलिक नजिकैबाट चिनेको छु। अरू साथीहरूलाई पनि चिनेको छु। रामचन्द्र पौडेलजी लामो समयदेखि मसँग राम्रै चिन्जानमा हुनुहुन्छ। उहाँका मलाई उहाँको बारेमा पनि जानकारी छ। रामशरण महजी, अर्जुन नरसिंह केसीजीहरू आदि इत्यादि यी साथीहरू पनि चिन्छु। अरू साथीहरू पनि चिन्छु। नेपाली काङ्ग्रेसका पुराना सबै साथीहरूको यहाँ नेतृत्वको सरकारप्रति सकारात्मकै दृष्टिकोण छ भनेर बुझौँ। अवश्य नै सबैको नेतृत्वको सरकार ढाल्न अहिले भित्रभित्रै काङ्ग्रेसले चलखेल गरेको भन्ने कुनै मलाई त्यस्तो लाग्दैन। चलखेल गर्नुपर्ने आवश्यकता पनि छैन र चलखेल गरेर नि जस्तो के भने अहिलेको स्थितिमा चलखेल गरेर विकल्प के उहाँहरूले गरेको राजनीतिको उद्देश्य केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनु नै हो त? जन्मिनेको सार र सार्थकता उहाँहरूको जन्म किन भयो भन्दा केपी ओलीलाई प्रधानमन्त्रीबाट कुनै दिन हटाउनु परम कर्तव्य हुनेछ भन्ने हो कि अर्थपूर्ण त्यसको चाहियो नि? त्योभन्दा बेटर विकल्प, त्योभन्दा बेटर काम गर्ने स्थिति, त्योभन्दा ठुलो शक्ति, लजिक चाहियो नि। मसँग 121 सिटको सामर्थ्य छ भने नेपाली काङ्ग्रेससँग 63 सिटको सामर्थ्य होला। मसँग प्रत्यक्ष निर्वाचित नै 80 सिटको सामर्थ्य छ भने नेपाली काङ्ग्रेससँग अलिक थोरै 23 सिटको सामर्थ्य होला। कुन लजिकबाट चाहिँ अहिले प्रधानमन्त्री फेर्नै पर्छ नफेरि हुँदैन भनेर लाग्ने? तसर्थ नेपाली काङ्ग्रेसले ती पक्षहरूलाई बुझिया छ र शेरबहादुर देउवाजीले भनेको ठिकै हो। जनादेश अहिले नेपाली काङ्ग्रेस चुनावसम्म प्रतिपक्षमा रहने नै नेपाली काङ्ग्रेसको लागि जनादेश हो। त्यसकारण नेपाली काङ्ग्रेसले कुनै हडबडी जल्दबाजी केही देखाउँछ भन्ने मलाई लाग्दैन। सम्मानज्यूले गएको चैत 3 गते सांसदहरूको लागि आयोजना गर्नुभएको थियो एउटा चियापान। त्यहाँ चाहिँ बोल्ने क्रममा चाहिँ प्रतिनिधि सभा विघटनको औचित्य बिस्तारै पुष्टि हुँदैछ भनेर यहाँको विचार आएको थियो। बाहिर अहिले के चाहिँ विश्लेषण टिप्पणीहरू भइरहेछ भने फेरि प्रतिनिधि सभा वैधानिक ढङ्गले, अब अवैधानिक जुन पहिला भयो त्यो त पक्कै दोहोरिँदैन, यहाँले सञ्चार माध्यममा पनि बोलिसक्नु भएको छ। फेरि प्रतिनिधि सभा वैधानिक ढङ्गले विघटन हुने सम्भावना प्रबल छ र मुलुक अर्ली इलेक्सनमा जान सक्छ। प्रधानमन्त्रीको सोचाइ त्यस्तो छ, किनभने अहिले प्रतिनिधि सभाले पुनस्थापित प्रतिनिधि सभाले बिजनेस पाएको स्थिति पनि छैन। त्यो सम्भावना बारेमा केही बताए? तपाईँको एउटा शब्दमा सच्याउन चाहन्छु। अब चाहिँ वैधानिक ढङ्गले भन्ने, पहिले गरिएको विघटन पनि वैधानिक हो। यदि यो संवैधानिक इजलासमाथि पुनरावलोकनका लागि दिने स्थिति हुन्थ्यो भने वा पुनरावेदन गर्ने स्थिति हुन्थ्यो भने सम्भवतः म त्यसमा जान्थेँ। किनभने मैले गरेको सिफारिस संविधान सम्मत थियो र देशको राजनीतिक आवश्यकता, सबभन्दा ठुलो कुरो भनेको देशको राजनीतिक आवश्यकता र त्यो आवश्यकताले ताजा जनादेशका लागि, पुरानो जनादेश यथार्थमा भन्ने हो भने 2/3 सरकार थियो भन्ने कुरा त यो त हामीले बिचमा जोडेर 2/3 झन्डै 2/3 स्थितिमा पुर्याएको त बिचमा जोडेर न हो। ओरिजिनल्ली त मेरो पार्टी प्रमुख पार्टी हो, त्यसपछिको पार्टी नेपाली काङ्ग्रेस हो, त्यसपछिको पार्टी माओवादी केन्द्र हो। स्थिति त त्यही थियो नि त। त्यसो भएर बहुमतको सरकार त कसैको बनेको होइन नि निर्वाचनबाट। निर्वाचनबाट कहाँ बहुमतको सरकार बनेको थियो? बहुमतको बनेको थिएन। यो त बिचको
एउटा राजनीतिक क्रियाकलापको दौरान पार्टी मिलाएर चुनावबाट होइन, पार्टी मिलाएर चुनावबाट आइसकेको रेडिमेड पार्टीहरूको स्थिति जे थियो त्यसमा भिन्नता ल्याएर बहुमत बनाइया हो। यसर्थ जनताले बहुमत दिएको थियो भन्ने स्थितिमा पनि पुगेको होइन, किनभने हाम्रो सिस्टममा बहुमत आउन सजिलो छैन। जोडदाम गरेर बहुमत 2 वा 2 भन्दा बढी पार्टी मिलेर त फागुन 3 गते 74 सालमा पनि बनाएको थियो नि सरकार। त्यसलाई पार्टी एकीकरण गरेर बहुमतको सरकारमा परिणत गरियो। कुरो त त्यति हो। संयुक्त सरकारमा रहेका पार्टीहरू मर्ज भए भने संयुक्त सरकारमा बहुमत त पुर्याएरै सरकार बनाए हुन्छ। तिनीहरू मर्ज गरे भनेदेखि त बहुमतको सरकार बन्छ नि त। त्यसरी बनेको त्यो निर्वाचनबाट नै आएको होइन। त्यसकारण जो प्रयास गरिएको थियो बिचमा त्यो प्रयास असफल भयो, किनभने जुन पात्रहरूलाई मिलाएर बहुमतको सरकार बनाइएको थियो ती पात्रहरूमा त्यो परिपक्वता थिएन, त्यो मर्म बुझ्ने स्थिति थिएन। बहुमत देखेपछि यो बहुमतको कसरी आफ्नो पक्षमा प्रयोग गर्ने भन्ने कुरामै ध्यान नरह्यो। त्यस ध्यानले आफ्नो पक्षमा बहुमत प्रयोग गर्ने कुराले अनेक अस्वस्थ खालका क्रियाकलापहरू जन्मायो र अस्थिरतातर्फ फेरि धकेल्यो। वस्तुतः मैले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नभन्दा अगाडि नै पार्टी फुटिसकेको थियो। वस्तु त फुटेको थियो नि त। अनि मेरा विरुद्ध आफ्नै दलका 83 जना हस्ताक्षर लिएर गएका होइनन्। यद्यपि राष्ट्रपतिका मात्रै होइन, सभामुख कहाँ गएका हुन् नि त। त्यहाँ पुग्ने स्थिति त बनिसकेको थियो त। त्यो उहाँहरू कोसिस गरिराख्नु भएको थियो। त्यति बेर भ्याउनु भएन, त्यति बेर सांसद जुटाउन सक्नु भएन। पुरानो एउटा कागज, कुन प्रसङ्गमा सही गरेको कागज लगेर त्यहाँ दर्ता गर्नुभयो। उहाँहरूको पुरानो सही गरेका कागजहरू लगेर दर्ता गर्ने चलन छ, त्यो लगेर उहाँहरूले दर्ता गर्नुभयो। यसरी स्थितिमा भिन्नता आएपछि अब यहाँनिर मैले फेरि एकपल्ट क्लियर गरौँ तपाईँलाई, मैले गरेको विघटनको सिफारिस संविधान सम्मत थियो र मैले त्यसमा भनेको थिएँ कि अस्थिरतातर्फ जान थाल्यो। सुदृढ सरकार विगत निर्वाचनबाट पनि जुन तहमा जसरी आएको थियो मेरो पार्टीले प्रमुख पार्टीको हैसियत प्राप्त गरेको थियो। मेरो पार्टीले जोडजाम गरिकन सरकार बनाउने जनादेश के हो भने मेरो पार्टीको नेतृत्वमा, किन अत्यधिक ठुलो तुलनै गर्न नसकिने डबलभन्दा ठुलो हैसियत, दोस्रो पार्टीभन्दा डबलभन्दा ठुलो हैसियत दिएको हुनाले मेरो पार्टीको नेतृत्वमा अरू कसैलाई मिलाएर सरकार बनाउने नै जनादेश हो त्यति बेला निर्वाचनको बेला। तर त्यो गर्दाखेरि फेरि समर्थन फिर्ता लिने अथवा आफू सरकार छोड्ने र 1 महिनाभित्र विश्वासको मत लिने बाध्यताको स्थिति हुने अवस्था बन्ने भएको हुनाले त्यस्तो हुन नदिन र लेफ्ट मुभमेन्टलाई एकताबद्ध बनाएर लैजाउँ भन्ने एउटा फराकिलो विचारका साथ एकीकरणको एउटा प्रयास गरियो र त्यसलाई सफल बनाइयो। तर मैले अघि नै भने त्यसो भइसकेपछि बहुमत बन्यो। बहुमत देखेपछि त्यसको प्रयोग चाहिँ आफूतिर कसरी गर्ने भन्ने छटपटी र हतारो, व्यक्तिगत आकाङ्क्षा, यस्ता कुराहरू र कतिपय ईर्ष्याका कुराहरू, कतिपय कुण्ठाका कुराहरू, कतिपय महत्त्वाकांक्षाका कुराहरू, यिनीहरूको सम्मिश्रणबाट अत्यन्तै अस्वस्थ खेलहरू सुरु भए। त्यसले गर्दा देश अगाडि जान सक्ने, स्मुथली जान सक्ने अवस्था रहेन। अदालतले जति बेर फिर्ता गर्यो त्यति बेरसम्ममा स्थिति परिवर्तन भइसकेको थियो। अदालतले पुनर्स्थापना गर्यो प्रतिनिधि सभा, त्यति बेला स्थितिमा भिन्नता आइसकेको थियो। पहिलेकै अवस्था निरन्तर गएको भए अस्थिरताको एउटा चरम श्रृङ्खला सुरु भइसकेको थियो। त्यसलाई विघटनले रोकिदियो। विघटनले रोकेपछि पुनर्स्थापना हुँदा पनि भिन्न स्थिति भइसकेको हुनाले, भिन्न स्थिति के भएछ अब तपाईँले देखिरहनु भएको छ कि अहिले सरकार परिवर्तन भइरहेको छैन। त्यति बेर त परिवर्तन भइहाल्ने स्थिति बनाएको थियो नि त, त्यही भएर उहाँहरू चम्किने भएको थियो। त्यो भइहाल्ने स्थिति चाहिँ रोकियो र अस्थिरतातर्फको जुन वेग थियो त्यो वेगमा ब्रेक लाग्यो। अब मैले अघि सोधेको प्रश्नको ठ्याक्क जवाब दिनु न सम्मानजी। बाहिर जुन टिप्पणी छ, व्यापक टिप्पणी छ आजको दिनमा, फेरि प्रतिनिधि सभा विघटन र अर्ली इलेक्सन, यसमा काङ्ग्रेस र जसपाको पनि भित्रभित्रै चाहिँ
एउटा ग्रिन सिग्नल छ प्रधानमन्त्रीलाई भन्ने छ। होइन, म यसमा सरकार जनताले कसरी बुझ्दा ठिक होला आजको दिन? म प्रतिनिधि सभा विघटन मेरो सौख होइन। म कुनै सौखले मेरो इच्छाले प्रतिनिधि सभा मैले पहिले पनि भने परिस्थिति त्यतातिर जाँदै लाग्यो, मेरो बाध्यताले विघटन गरेका थिएँ। अब पनि मेरो कुनै सौख छैन, मलाई के सौख हुन्छ र? तर परिस्थिति अब यदि संविधानले धकेर त्यहीँ पुर्यायो भने म गरौँ के? संविधानले मलाई एउटा स्मुथ बाटो जे दिएको थियो त्यो संवैधानिक इजलासले त्यस कुरालाई चाहिँ त्यसै रूपमा ग्रहण गरेन, पुनर्स्थापना गर्यो। अब के भने संविधानले फेरि अर्को प्रक्रियाबाट पनि त्यहीँ पुर्यायो भने त्यो विकल्प खुला छ। तपाईँ गर्नुहुन्छ के त? जस्तो समर्थन फिर्ता लिनुभयो भने नयाँ सरकार बन्नु पऱ्यो कि यहाँले विश्वासको मत लिनु पऱ्यो? मैले विश्वासको मत लिन्छु हो। विश्वासको मत पाइनँ भने अर्को स्टेपमा जाला, त्यसमा पनि भएन भने अर्को स्टेपमा जाला। त्यो हुनेवाला छैन। भनेपछि त संविधानले नै भन्छ अब चुनावमा जाऊ। तर तपाईँलाई एउटा कुरा आज म भन्न चाहन्छु। संविधानको धारा 76 को 5 भनेको आज आएर खोज्ने होइन। यो संविधानको धारा 76 को 5 को कार्यान्वयन, संविधानको धारा 76 को 3 को कार्यान्वयन आज आएर खोज्ने होइन। यदि कसैको बहुमत छ भने बहुमतको सरकार बन्छ। बन्ने बेलामा आफ्टर निर्वाचन तुरुन्त चुनाव पछिको कुरा हो यो। चुनाव पछि यदि बहुमत छ भने बहुमतको सरकार बन्छ, छैन भने 2 वा 2 भन्दा बढी दलको मिलिजुली सरकार बन्छ। त्यसले विश्वासको मत प्राप्त गर्न सकेन भने वा त्यो बनेन भने प्रमुख पार्टीको बन्छ। प्रमुख पार्टीले विश्वासको मत प्राप्त गर्न सकेन भने एउटा अप्सन राखेको 138 जनाको सिग्नेचर, बहुमतको सिग्नेचर लिएर जानु पर्यो। बहुमतको सिग्नेचर राष्ट्रपतिले त मान्छे बोलाएर भेरिफाई गर्नु होला। त्यो भरपर्दो आधार चाहियो। भरपर्दो आधार भयो भने 1 महिनाभित्र विश्वासको मत लिनु पर्यो। भएन भने निर्वाचनमा जान्छ। यो निर्वाचनपछि सरकार गठनै हुन सकेन भनेको स्थिति हो। गठन हुँदा कसरी बहुमतको, मिलिजुली, प्रमुख पार्टीको वा विश्वास प्राप्त गर्ने एकल व्यक्तिको, यो चुनावबाट जोग्यौँ कि भन्ने हिसाबले एकल व्यक्तिको पनि बन्न सक्छ कि भन्ने एउटा अप्सन राखिदिएको। यो चुनावपछि सरकार गठनको लागि हो। सरकार बन्नै सकेन भने फेरि चुनावमा जान्छ। भरपर्दो विश्वास लिएर जान सकेन भने एउटा व्यक्तिको बन्ने कुरा भएन। त्यसो भयो भने प्रमुख पार्टीको नेतृत्वमा सरकार हुन्छ र त्यो चाहिँ चुनावमा जान्छ। यो चुनावको लगत्तै पछि सरकार निर्माणको कुरा हो। सरकार निर्माणको प्रयास र सिलसिलाको कुरा हो। यो पछि गएर बहुमतको सरकारभन्दा पछि गएर व्यक्ति खोजेर हिँड्ने, सरकार बन्नै नसक्दाको अवस्थामा हो। सरकार बनिरहेको अवस्थामा बहुमतको प्रधानमन्त्रीले सिफारिस गरेका बखत त्यति बेला अब एकजना व्यक्तिले पनि लिएर आउँछ कि बहुमत त मसँग छँदैछ, अर्कोले कहाँबाट बहुमत लिएर जान्छ? त्यसकारण यो हाइपोथेटिकल कुरा र यो कुरा त अदालतले के सोच्न मिल्दैन भने नि, पार्टीमा विग्रह भएर पनि व्यक्तिलाई समर्थन दिन्छ। बहुमतको पार्टीले जति बेला अदालतको फैसला आयो बहुमतको थियो सरकार, बहुमतको पार्टीले व्यक्ति वा प्रमुख पार्टी, बहुमत छँदाछँदै प्रमुख पार्टीको खोजी हुन्छ र बहुमत हुँदाहुँदै 2 वा 2 भन्दा बढी दलको खोजी हुन्छ र त्यसकारण त्यो त निर्विकल्प बहुमतको पार्टीले सरकार चलाउन्न भनेपछि निर्विकल्प जाने हो निर्वाचनमा। यो माहौल त्यतातिरै जाँदैछ। अहिले आएर संविधानको धारा 76 को 3, 5 खोज्ने कुरा होइन। 3, 5 खोजिरहने कुरा होइन। अब यो चाहिँ त्यति बेरको कुरा हो। तर सर्वोच्च अदालतबाट फैसला भइसकेपछि हामी शक्ति पृथकीकरणको सिद्धान्त मान्छौँ, स्वतन्त्र न्यायालयको सिद्धान्त मान्छौँ, अदालतको न्यायपालिकाको सम्मान गर्छौँ। त्यसकारण अदालतले फैसला गरिसकेपछि
नो क्वेसन। हामी त्यसलाई मान्छौँ र त्यसलाई कार्यान्वयन गर्छौँ। अहिले त्यही भइरहेको छ। मैले गरेको सिफारिस बदर भयो हो, प्रतिनिधि सभा पुनर्स्थापना भयो, त्यसलाई मानेर अब चलाइराखेका छौँ। अहिले तपाईँहरू देखिरहनु भएको छ। स्थापित संसदले चाहिँ बिजनेस पाइरहेको छैन होइन। प्रतिपक्षको एकजना सांसदले चाहिँ अस्ति प्रधानमन्त्रीले जान बिजनेस नदिएर यसलाई यसको पुनर्स्थापित संसदको औचित्य थिएन भन्ने कुरालाई पुष्टि गर्दै हुनुहुन्छ भनेर आरोप लगाउनु भयो नि। वेल घेर्न जानेर संविधानले पहिलो दिन एसिड आक्रमण गरेका यो अध्यादेश पनि यस्तो रोक्नुभयो नि उहाँहरूले, एसिड आक्रमण विरुद्धको अध्यादेश। के उहाँहरूको भनाइ? जिब्रो चपाएर कुरा गरेर हुन्छ? एसिड आक्रमण विरुद्धको अध्यादेश टेबल हुनु र पास हुनु पर्थ्यो कि पर्दैन थियो? त्यसमा उहाँहरूले बोल्नु पऱ्यो नि, खुलस्त भन्नु पऱ्यो। एसिड आक्रमण विरोधीलाई, एसिड आक्रमणकर्तालाई कारबाही गर्नु हुँदैन, एसिड आक्रमणमा परेका पीडितहरूलाई न्याय दिनु हुँदैन भनेर बोल्नु पऱ्यो नि उहाँहरूले। किन रोकेको अध्यादेश? एउटा कुरो। अर्को, सदन चलेको पहिलो दिन नै सरकारले टेबल गर्नुपर्छ। सरकार त फाइल बोकेर रोस्टममा गयो सभामुखको आदेशअनुसार। सभामुखले मन्त्रीजी पख्नुहोस् भन्नुभयो। किन पख्नुहोस् भनेको? रोकिनुहोस् भन्नुभयो। किन रोकिनुहोस् भनेको? बोल्न दिनु भएन, प्रस्ताव पेश गर्न दिनु भएन। उहाँले बेग्लै हिसाबले लानुभयो। त्यो किन 1 घन्टाभन्दा बढी समय ढिला भयो? सुरुकै दिन, धेरै दिन अगाडि तय भएको भए। सभामुखले अहिले तपाईँलाई भेट्न भनेर समय मागेका छन् कि तपाईँले दिनुभएको छैन अरे, त्यो आरोप छ नि। होइन, उहाँले माग्नुभयो भने त नदिने कुरै भएन नि। भेट्ने समय नै मागेको होइन त्यसै? होइन, समय माग्नु भएको भए त मिलाएर भेटिहाल्छु नि। केही दिन कुराउने भन्ने त्यस्तो पनि होइन। होइन, त्यस्तो किन कुराउनु परेको छ र? उहाँले चाहिँ भेट्छु भन्नुभयो भने नि त्यो कुन सा ठुलो कुरा हो र? उहाँले भेट्छु भन्नुभयो भने हामी भेट्नलाई कुन सा गाह्रो हो र? फेरि म त्यस्तो भेट्दै नभेट्ने, बोलीचाली बन्द गर्ने असजिलो मान्छे होइन नि। म त भेट्छु, कुरा गर्छु नि। भनेपछि यो प्रतिपक्षका सांसदहरूले अब एउटा प्रतिपक्षले लगाएको जुन आरोप छ नि, त्यो आरोप दिएन भन्ने, संविधानले भनेको पहिल्यै दिन त्यो पेश गर्नुपर्छ भन्ने कुरा उहाँहरूले गर्न किन दिनु भएन? सरकारले संविधानको पालना गर्दा, कर्तव्य पालना गर्दा, संवैधानिक कर्तव्य पालना गर्दा त्यसबाट सरकारलाई वञ्चित किन गर्नुभयो? वञ्चित यतिसम्म कि प्रतिपक्ष वेलमा आयो। के विषयमा भन्दा एसिड आक्रमण गर्ने अपराधीलाई कारबाही गर्नुपर्छ र एसिड पीडितलाई न्याय दिनुपर्छ भन्ने अध्यादेश बिचमा ल्याएर, के अध्यादेश संवैधानिक कुरा होइन? संविधान विरोधी कुरा हो? संविधानमा अध्यादेशको व्यवस्था छैन? या बिचमा आकस्मिक रूपमा जरुरी पर्यो भने सदन नचलेका बेला सरकारले अध्यादेश ल्याएर काम कारबाही गर्नु पर्दैन? संसदप्रति उत्तरदायी भएर त्यो संसदमा पेश गर्ने गरी, संसदमा पेश भएपछि पास वा फेल हुने गरी त्यो जवाफदेही लिएर सरकारले जब गर्छ भने त्यो कुरा संवैधानिक होइन। संवैधानिक कुरा, कानुन सम्मत कुरा सरकारले गरेको छ भने पहिलो दिन नै 1 घन्टाभन्दा ढिलो सदनको प्रारम्भ गर्ने र म त त्यहाँ 1 घन्टाभन्दा बढी पर्खेर, तर भित्र प्रवेश त गर्नु भएन नि? होइन, नचलिकन के गरेर प्रवेश गरेर त्यहाँ के फोटो खिचाउन जाने? अब यो पुनर्स्थापित प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ भित्र गएर बस्ने सम्भावना छैन भन्छन् मान्छेहरू। पऱ्यो भने त बस्नु होला नि? होइन, किन नबस्नुपर्ने? आफ्नै संसद हो, नबस्नुपर्ने के छ र? बस्ने। त्यस कारणले यो बिजनेस दिएन, उ गरेन, प्रभावित गर्न खोज्यो, संसद बिजनेस त सुन्नु, संविधानले तोकेको कर्तव्य पहिल्यै दिन पुरा गर्न नदिएर पहिल्यै दिनबाट अवरुद्ध छ नि संसद त। पहिल्यै दिनको काम नै अवरुद्ध भयो नि, त्यहीँदेखि अवरोध छ। 18 गते के हुन्छ? श्रद्धाञ्जली। त्यही अवरोध सधैँ त नहोला नि त, फेरि अब चल्छ कि त, देला नि कि त त्यो? उहाँहरूले एक दिन यही आफ्नो टाउकामा आएको अवगाल, दोष जो सत्य हो, त्यसलाई अरूतिर मोड्नका लागि बोल्न पाउनुपर्छ भनेर
भाषण गर्ने समय माग गर्नुभयो। भाषण बाहेक बिजनेसमा प्रवेश गर्न दिनुभयो र? पहिलो दिन नै पेश गर्नुपर्ने संविधान उल्लङ्घन कसले गर्यो त? अध्यादेश जो सरकारले जारी गरेको छ त्यो सदन चलेको पहिल्यै बैठकमा पेश गर्नुपर्छ। संविधानको व्यवस्था हो। सरकार के तयारै भएन त? सरकार त्यो अध्यादेशको प्रति पेश गर्न, त्यहाँ टेबल गर्न, त्यहाँ पेश गर्न, त्यहाँ छलफलका लागि प्रस्तुत गर्न के सरकार तयार भएन? गर्दिन भन्यो, तानाशाही चलाउँछु भन्यो, सदनलाई मान्दिनँ भन्यो, संविधान मान्दिनँ भन्यो। त्यो त भनेन सरकारले। संविधान सम्मत ढङ्गले जारी गरिएको अध्यादेश संविधान सम्मत ढङ्गले पहिलो दिन नै लगेर प्रतिनिधि सभा समक्ष, सदन समक्ष, बैठक समक्ष पेश गर्न तयार भएर गयो। सभामुखले बोलाउनु पनि भयो रोस्टममा, तर पेश गर्न दिनु भएन। एउटा सेटिङ भन्ने शब्द छ नि आजकल प्रचलित, सेटिङमा थियो कुराहरू। भनेपछि सभामुख पनि सेटिङमै अवश्य चलिरहनु भएको छ, अवश्य यहाँको बुझाइ हो। त्यो त हो, किनभने पहिली जुन कार्यसूची थियो 1 घन्टा उहाँहरू चाहिँ बन्द कोठामा बसेर कार्यसूची परिवर्तन गरेर, हाम्रो परामर्श चाहिँदैन, सरकार चाहिँदैन त्यसमा, सरकार विरोधीहरूसँग बसेर सेटिङ गर्ने हो 1-1 घन्टासम्म। सरकार बाहिर पर्खिएर बस्ने, प्रधानमन्त्री बाहिर पर्खिएर बस्ने, प्रधानमन्त्रीसँग परामर्श गर्नु परेन, अरूसँग बसेर चाहिँ प्लानिङ गरेर अनि केही परिवर्तन गरिएको छ, 10 मिनट स्थगित गरिएको छ, 10 मिनटपछि केही पनि गरिँदैन। यो सबै सेटिङ थियो। यसै भएको होला, सेटिङ नभइकन। तर त्यहाँको दृश्य हेर्दाखेरि हुनसक्छ यसै पनि भएको होस्। तर यो राम्रो त्यो सेटिङ भन्ने बुझाइ यहाँको पाइयो। त्यस कारणले आगामी दिनमा पनि संसदका बैठकहरूमा त्यस्तो सेटिङले नै काम गर्ने सम्भावनाहरू देखिन्छ। दुःखको कुरा के हो भने सभामुखको भूमिका, सभामुखको पदमा गएपछि हिजो कुन दलबाट आएको थियो, कुन पृष्ठभूमिबाट आएको थियो, को व्यक्तिलाई नेता मान्थ्यो, त्यो कुराको अर्थ हुँदैन। होला सदनमा प्रतिनिधित्व गर्ने सबै दलको साझा उम्मेदवार साझा हो र तटस्थ बस्नुपर्छ। जित हार हुनसक्छ, त्यहाँ अर्को उम्मेदवारले च्यालेन्ज गरेको हुनसक्छ। सभामुख तटस्थ छैनन्, त्यस्तो भूमिका देखिएन। व्यक्तिगत तवरमा कसैले कसैलाई देवता मान्ला, संविधानभन्दा माथि मान्ला, सबैभन्दा माथि मान्ला, ब्रह्म विष्णु महेश्वर के छन्, ईसा अल्लाह सबैभन्दा माथि मान्ला, उसको निजी कुरा होला। तर सभामुखको कुर्सीमा बसेपछि म संविधानभन्दा माथि फलानालाई मान्छु भन्ने कुरा प्रकट अभिव्यक्तिमा र व्यवहारमा, त्यसरी सभामुख चल्दैन। र सभामुखले सरकारका विरुद्ध मुद्दा मामिला आदि इत्यादि जस्ता कुराहरूमा विपक्षी, वादी, प्रतिवादी आदि इत्यादिको खेलोमेलोमा पनि, उहाँ कानुन पढेको मान्छे होला, त्यसमा मलाई सरोकार छैन, तर त्यस्तो खेलोमेलोमा पनि लाग्नु हुँदैन। सारमा यति बुझौँ सम्मानजीको अभिव्यक्तिबाट कि अहिलेका सभामुखबाट तटस्थ ढङ्गले, प्रभावकारी ढङ्गले पुनस्थापित संसद चल्ने सम्भावना देखिँदैन। सम्भावनाकै कुरो त हुन्छ हुँदैन भविष्यको बारेमा म नभनौँ। विगतमा यहाँलाई विश्वास छैन भनौँ, विगतमा उहाँका भूमिकाहरूमा धेरै प्रश्न चिन्ह उठ्ने खालका स्थितिहरू रहे। तर म चाहन्छु कि आगामी दिनमा उहाँको भूमिका निष्पक्ष होस्, तटस्थ होस्, सभामुख झैँ होस् भूमिका, र कोल्टो भूमिका हुनु हुँदैन, कोल्टो पर्नु हुँदैन भूमिका। त्यति मात्रै हाम्रो तटस्थ प्रभावकारी हुन थाल्नुभयो भने सरकारले बिजनेस नदिने जबरजस्ती चाहिँ अपमान कुरै छैन, होइन त्यस्तो कुरै छैन नि। हजुर, अब यहाँहरूको पार्टीको विवादको बारेमा अलिकति प्रवेश गरौँ सम्मानज्यू, समय पनि गइ नै रहेछ। हिजोको यहाँहरूको नेकपा एमालेको संसदीय दलको बैठकपछि पार्टीभित्रको विवादले नयाँ मोड लिएको हो, अलिकति मत्थर उन्मुख भएको हो, यसरी बुझ्न सकिन्छ?
विवाद के हो र किन गरेको हो भन्ने सबैलाई थाहा छ। विवाद केही पनि छैन। केही मान्छेका अहङ्कार, कुण्ठा, महत्त्वाकांक्षा र तिनको प्राप्तिका लागि सञ्चालन गरिएका गलत क्रियाकलाप, यति मात्रै हो। माधव नेपाल र भीम रावलको जुन स्पष्टीकरण सोधिएको छ, उहाँहरूको स्पष्टीकरण अत्यन्तै अनुचित अनुपयुक्त छ। स्पष्टीकरण होइन, उहाँहरूले उल्टै स्पष्टीकरण सोध्नुभएको छ। भनेपछि उहाँहरू कारबाहीमा पर्ने सम्भावना प्रबल देखिन्छ। यही बाटो हो भने उहाँहरू चाहिँ अब पार्टीभन्दा ठुलो, सबैभन्दा ठुलो भनेर, हुन त एकजनाले श्री 5 फलानाका आदेश मान्दिन भनेर उफ्रिनु भएको जस्तो सुनिन्छ। तर कोही पनि कानुनभन्दा माथि हुँदैन, कोही पनि विधि विधानभन्दा माथि हुँदैन। त्यो म पनि हुन्न, अरू पनि हुँदैन। विधि विधान र कानुन अन्तर्गतै चल्नुपर्छ। अब उहाँहरूको क्रियाकलाप चाहिँ त्यो फरक छ, कानुनभन्दा बाहिरकै छ र कसैलाई पनि अब उहाँहरूले जस्तो क्रियाकलाप गरिरहनु भएको छ, मैले भने हिजो अगाडिका क्रियाकलाप पनि छोडिदिउँ, अब सम्हालिएर आउनुहोस्। उल्टै उहाँहरू ठुला ठुला शर्त र आफ्नो विजय घोषणा गरिनुपर्छ भन्ने दुन्दुभी बजाएर हिँड्नुभएको छ। र स्पष्टीकरण मागेपछि पार्टी केन्द्रीय कमिटीको 12औं बैठकले, त्यो उहाँहरूको जस्तो सडकमा गरिएको केन्द्रीय कमिटी होइन, पुनःस्थापित पार्टीको केन्द्रीय कमिटीको नेतृत्वसहितको बहुमतको औपचारिक बैठक। मैले रिपिटेडली, उहाँहरूले पहिले सुनेनौँ, थाहा पाएनौँ भन्नुभयो, त्यस कारण मैले पब्लिकली भाषण गर्दा पनि भने, दुनियाँले सुन्ने गरी म भन्छु, पहिले अलिक तनावजन्य कुराहरूले, उहाँहरूका क्रियाकलापले उहाँहरूसँग सम्पर्क गर्न अथवा उहाँहरूलाई एकदम प्रमाण पुर्याउन धेरै जोड गरेनन् पनि होला मान्छेले, अथवा उहाँहरूले प्रमाण पुर्याउन, सूचना गरिएको छ भन्ने प्रमाण पुर्याउन दिनु पनि भएन होला। त्यसमा प्रमाण पुर्याउनु पर्छ भन्ने कुरामा काफी सतर्कता पनि भएन होला। जस्तो स्पष्टीकरण माग्न जाँदाखेरि गेट आउट भनेर मान्छेहरू उहाँहरूले निकाल्नु हो। पार्टी केन्द्रीय कमिटीले स्पष्टीकरणको पत्र पठाएपछि स्पष्टीकरण माग्दैछ भन्ने कुरा निर्णय त बाहिर गयो। त्यो भएपछि उहाँले पत्र लिएर जाने मान्छेलाई गेट आउट भनेर पस्न नदिएर भित्र पस्न पाएको भए पो गेट आउट हुन्छ। ढोकैबाट चाहिँ गेट आउट हुँदैन नि, गो ब्याक भन्नुपर्ने। उहाँले गेट आउट भनेर चाहिँ गलत प्रयोग हो। भित्र पसिसक्यो भए गेट आउट हुन्थ्यो। गेट आउट नै भएर रिटर्न ब्याक हुने ठाउँमा गेट आउट भनेर पठाउनु भयो, भित्रै पस्न नदिएर। र कतै फालेको भेट्नुभयो अरे उहाँले, उहाँको अर्को जवाफी पत्रमा त्यस्तै छ। मैले जवाफी पत्रमा चाहिँ खास गरी माधव नेपालले जुन जवाफी पत्र पेश गर्नुभएको छ तपाईँहरूले सोधेको स्पष्टीकरणमा, तपाईँलाई चाहिँ व्यक्तिगत स्वार्थ, दम्भ, पद लोलुपताको शिकार भएको आरोप लगाउनु भएको छ। त्यसमा म उहाँहरूसँग वाद विवाद र बहस गरिरहन्न। उहाँले स्पष्टीकरण दिएर आफ्ना अपराधपूर्ण, पार्टी विरोधी, आन्दोलन विरोधी जुन क्रियाकलाप हुन् ती सच्याउँदै अगाडि बढ्छु भन्ने ठाउँमा सच्चिन तयार छौँ भनेर उहाँहरू आउने सम्भावना त देखिँदैन अहिले तत्काल। सच्चिने जस्तो म पनि देख्दिनँ। उहाँहरूले तपाईँलाई सच्चिनुहोस् भन्ने मेरो चाहना छ। उहाँ चाहिँ तपाईँ बिग्रेको भन्ने छ उहाँहरूको बुझाइ, तपाईँ नै नसच्चिएको भन्ने छ उहाँहरूको बुझाइ। त्यो अब पार्टी कार्यकर्तालाई इन्साफ गर्न दिनु पऱ्यो। इन्साफ गर्न त पार्टी कार्यकर्तालाई दिनु पऱ्यो, इन्साफ गर्न जनतालाई दिनु पऱ्यो। ठिक छ, उहाँहरूको चित्त सानो भयो होला, उहाँहरूले त्रुटि नै गर्नुभयो होला। सम्मानज्यूले चाहिँ छाती ठुलो बनाएर माफी दिउँ भन्ने हो कि एकचोटि त्यस्तो लाग्दैन? होइन, माफी त दिएको त मैले त भने नि, बोलाएर कुरा गरेँ, मैले फोन गरेको, बोलाएर कुरा गरेँ। मानिसहरू त के भन्छन् भने कम्युनिस्टमा खास गरी 2 लाइन सङ्घर्षलाई सामान्य मानिन्छ, तर होइन 2 लाइनको कहाँ छ सङ्घर्षै? 2 लाइनको कहाँ छ र भने 2 लाइन भने के? उहाँको महत्त्वाकांक्षा र उहाँलाई साथ दिने केही स्वार्थी मान्छेहरूको गुट पार्टीभित्र अब उपरान्त हिजोको सम्बन्धमा माफी,
तर अब उपरान्त कुनै गुटबन्दी स्वीकार्य हुँदैन, गुटबन्दी हुँदैन। तर दोस्रो, गुटको हिसाबले कसैसँग डिल हुँदैन। व्यक्तिगत रूपमा पार्टीमा सामेल हुने हो। समूह, कुनै समूहसँग मिलियो भने पनि मिलिसकेपछि समूहगत हैसियत रहँदैन। समूहगत हैसियत रहने हो भने त एकतै भएन नि। एकता गरिसकेपछि पार्टीमा मिसियो। प्रचण्डले गरेको गल्ती त्यही हो। एकता गरिसकेपछि पनि उहाँले आफ्नो झुन्डालाई, आफ्नो समूहलाई छुट्टै पृथक राख्नुभयो र त्यो कसैसँग मिक्सअप गर्न दिनु भएन, त्यसलाई चलाइराख्नुभयो। मिक्सअप भएन, हुन पाएन। त्यो तपाईँलाई मन परेन अथवा त्यो मन परेन होइन कि त्यसले जे परिणाम ल्याउँथ्यो नि, पार्टी त एकजुटै भएन नि। एकजुटै हुन दिनु भएन। कमिटीहरू एकजुट हुन दिनु भएन। तलका कमिटीहरू एकजुट हुन दिनु भएन। केन्द्रीय निकायहरू बन्न दिनु भएन। तपाईँमाथि पनि एउटा आरोप छ नि, नेकपा एमालेको अध्यक्षको हैसियतले चाहिँ आफ्नो विरोधी खेमालाई पटक्कै सहँदैन, भित्तैमै पुर्याउन खोज्छ भन्ने आरोप लाग्छ। यो जबरजस्त आरोप हो कि? अस्ति एकजना मान्छेले भित्तैमा, म त रिस उठ्यो भने भित्तैमा पुर्याइदिन्छु, म केपी ओलीलाई भित्तैमा पुर्याइदिन्छु भनेर सुनेको थिएँ। अनि तपाईँले पनि आज भित्तैमा पुर्याउनुहुन्छ भित्तामा पुर्याउँछु भनिराखेका छन् कसैले, अनि केपी ओलीले भित्तामा पुर्याउँछ भन्ने तपाईँ सोधिरहनु भएको छ। केपी ओली के हैसियत? होइन, सुन्नुहोस् न, केपी ओली कसैलाई भित्तामा पुर्याउने के हो? केपी ओली भित्तामा पुर्याउने अधिकार कहाँबाट पाउँछ केपी ओलीले? कसैलाई भित्तामा पुर्याउने, कसैलाई भित्तामा पुर्याएर हुन्छ नि त्यो उसको मिथिला चित्र छ नि, मिथिला चित्र भित्तामा हुन्छ नि, त्यसै गरेर मिथिला चित्र बनाएर टाँस्ने कसैलाई, त्यो काम गर्ने, त्यस्तो काम गर्ने हैसियत केपी ओलीसँग छैन। त्यो नियत पनि छैन र त्यो हैसियत पनि छैन कसैसँग पनि। कसैलाई भित्तामा पुर्याउने, कसैलाई समाप्त पारिदिने यस्ता अधिकार कसैलाई हुँदैन। अब यो खास गरी पार्टी विवाद चर्किँदै गर्दाखेरि यहाँले प्रधानमन्त्रीको हैसियतले र तत्कालीन नेकपा पार्टीको अध्यक्षको हैसियतले चाहिँ बोल्दाखेरि पटक पटक हामीले लेख्यौँ, धेरै पटक हेडलाइन बनायौँ। जति बेला पार्टी विवाद उत्कर्षमा पुगेको थियो, म अब अर्को महाधिवेशनबाट पार्टी अध्यक्षमा पनि उठ्दैन र अर्को पटक प्रधानमन्त्री बन्ने पनि मेरो चाहना छैन, त्यसैले स्थिरताको लागि भनेर यहाँले अपिल गर्दै हुनुहुन्थ्यो। अहिले परिस्थिति बदलिएको छ विभिन्न घटनाक्रमले। अबको अनि महाधिवेशनको पनि तिथिमिति तोकिएको स्थिति छ। बदलिएको अहिलेको परिस्थितिमा आगामी महाधिवेशनमा अध्यक्ष उठ्ने सम्मानज्यूको कुनै तयारी छ कि छैन? पदका लागि उहाँहरूको हिरिक जुन थियो, घाँटीका नसामा रगत चलेको देखिन्थ्यो क्या, सिरिक भएर त्यो महत्त्वाकांक्षा तडपिएर। त्यसकारण मैले पर्खिनुहोस्, चुनावबाट, प्रधानमन्त्री चुनावबाट लिनुहोस्, अध्यक्ष महाधिवेशनबाट लिनुहोस्, स्थिर ढङ्गले जाउँ भनेर उदारता देखाएको हुँ। त्यसो गर्ने व्यक्तिहरू आफ्नो महत्त्वाकांक्षाका लागि पार्टीलाई बदनाम गर्ने, पार्टीप्रतिको जनआस्था, जनविश्वासमा गम्भीर प्रहार गर्ने, ठुलो क्षति पुर्याउने र पार्टीलाई साङ्गठनिक रूपले पनि कमजोर पार्ने, जनताको कार्यकर्ताको आकर्षण पनि घटाइदिने, जनतालाई त आकर्षणबाट विकर्षणमा पुर्याउने प्रयास गर्ने, त्यस्ता काम गर्ने मान्छेहरूलाई पनि लिडरसिप हस्तान्तरण गरिदिन्छु, सरकारको पनि पार्टीको पनि भन्नेसम्म मैले एकताका लागि भने हौँ। अब एकताका लागि प्रयास गरे हौँ। अब आवश्यकता अनुसार हुन्छ। त्यस्तो मान्छेहरूसँग अब त्यस ढङ्गले डिल गरिँदैन कि तपाईँलाई म छोडिदिन्छु, यति समय पर्खिनुहोस् भन्ने कुरा हुँदैन। छोडिदिनु पऱ्यो, अरूलाई छोडिन्छ नि। त्यसकारण यो एउटा अवस्थासम्म ती सबै अपराधपूर्ण गतिविधिहरूलाई क्षमा गरेर पनि उहाँहरूलाई अगाडि लिएर जान सकिन्छ कि भन्ने विश्वास र त्यस अनुसारको प्रयास गरिएको हो त्यति बेला। तर अब अहिले मैले भनिहालेँ, बदलिएको छ परिस्थिति, एकदमै सही कुरा। परिस्थिति त्यति बेलाको र अहिले फरक छ। यो बदलिएको परिस्थितिमा चाहिँ स्वयं यहाँ फेरि महाधिवेशनबाट पार्टी अध्यक्षमा दोहोऱ्याउने सम्भावना पनि रह्यो। त्यसरी बुझौँ। महाधिवेशनप्रति अहिलेदेखि मैले हस्तक्षेप गर्दिनँ।
महाधिवेशन अथवा यहाँले कोही उत्तराधिकारीको अहिले 8-9 महिना बाँकी नै छ? बाँकी छ। सामान्य सोचाइ केही तयारी त छ नि यहाँको ब्याक अफ द माइन्डमा? 8 महिना 7.5 महिना बाँकी छ। टु अर्ली त होला अहिले अनुमान गर्न, तर अलिकति भन्दैन न जनताको यो छ के जान्ने चाहने। तपाईँले मलाई चुनाव अगाडि 74 सालमा अन्तर्वार्ता लिँदा एउटा कुरा भन्नुभएको थियो, सोध्नुभएको थियो अथवा भन्नुभएको थियो तपाईँले, भावी प्रधानमन्त्रीको रूपमा तपाईँलाई बधाई छ भनेर भन्नुभएको थियो। हो। र मैले तपाईँलाई के जवाफ दिएको थिएँ भने भावी प्रधानमन्त्रीको रूपमा बधाई दिन अलिक हतारो हुन्छ होला, अहिले शुभकामना मात्रै दिइराख्नुहोस् न भनेको थिएँ। भन्नुभएको थियो। हामीले त्यही नै हेडलाइन पनि बनाएको थियो। हो, तपाईँलाई सम्झना होला। हो, हेडलाइनै त्यही बनाएको थियो हामीले। अच्छा, त त्यसो भएपछि अहिले पनि त्यही प्रसङ्गमै बुझौँ त्यसो भए। यस, भावी महाधिवेशनबाट पार्टीको अध्यक्ष नै हुने कुरामा अध्यक्ष हुने भयो निश्चित भएपछि त बधाई दिनु पर्यो। बधाई दिनेमा नजाउँ, अहिले शुभकामना दिउँ है। फेरि चुनावपछि प्रधानमन्त्री हुन्छ भनेपछि फेरि बधाई दिनु पर्यो, बधाई दिनेमा नजाउँ। अहिले शुभकामना दिउँ। चुनावमा जनताको अभिमतलाई छोडिदिउँ, पार्टीमा कार्यकर्ताको अभिमतलाई छोडिदिउँ, त्यस बेलाको परिस्थितिलाई छोडिदिउँ। यदि हाम्रो आन्दोलनलाई सुरक्षित ढङ्गले अगाडि बढाउन अर्को साथीले नेतृत्व गर्दा पनि उपयुक्तै हुने भयो भने मैले आफू घिस्रिरहनुपर्छ, बुढो ज्यान घिसार्नुपर्छ भन्ने छैन। तर यदि मैदानमा मैले नै उत्रिनु पर्यो भने यो त हामी त राजनीतिक मैदानमा मात्रै छौँ। अमरसिंह थापा त युद्धको मैदानमा 74 वर्षको उमेरमा प्रधान सेनापतिको हैसियतले नेतृत्व गरेर डटेका थिए। जरुरी पर्यो भनेदेखि देशलाई आवश्यकता पर्यो भने त 74 वर्षको उमेर लडाइँ गर्ने उमेर हो र। मलेसियामा महातिर 92 वर्षको उमेरमा प्रधानमन्त्री भइरहेको। राजनीतिमा यो त राजनीति मात्रै हो नि, यो त लडाइँको मैदान होइन। अमरसिंह थापाले त तरबार निकालेर लडाइँकै मैदानमा फ्रन्टबाट लिडरसिप लिएका थिए नि त। त्यसो हुँदो रहेछ। त्यसकारण आवश्यकता पर्यो देशलाई भने अब म त 70 भएँ भनेर नहुन पनि सक्छ। किन 74 वर्षमा यो त कुराको मैदान हो, त्यो त युद्धको मैदान थियो। युद्धको मैदानमा मान्छे उत्रिन्छ देशलाई पर्यो भने यो त कुरैको मैदान हो। यो राजनीति भने त कुरै गर्ने ठाउँ न हो। यहाँ त कुस्ती खेल्नु परेको छैन, युद्ध गर्नु परेको छैन, काटाकाट गर्नु परेको छैन, त्यो स्फूर्ति त्यो ताकत देखाउनु परेको छैन फिजिकल्ली मेन्टल्ली। त्यो सबै कुराको हिसाबले यहाँ त मेन्टल कुरा हो। अरू कुरा भनेको त फिजिकल धेरै महत्त्वको हुँदैन। व्हिल चेयरमा बसेर राष्ट्रपति हुन्छ कोलम्बिया, तपाईँले हेर्नुभएको छ, राष्ट्रपतिजी व्हिल चेयरमा हिँड्नुहुन्छ। अर्थात् यो चाहिँ युद्धको मैदान जस्तो होइन। व्हिल चेयरमा बसेर युद्ध गर्न सकिँदैन, राष्ट्रपति चलाउन सकिन्छ, राजनीतिक नेतृत्व गर्न सकिन्छ व्हिल चेयरमा बसेर कोलम्बियाको राष्ट्रपति। त्यसर्थ मलाई इच्छाको हिसाबले भन्नुहुन्छ भने मैले दुःख पाएको धेरै वर्ष भयो, दुःख गरेको धेरै वर्ष। 52 वर्ष अगाडिदेखि म होल टाइमर छु। अहिले त 53 वर्ष चल्दैछ होल टाइमर भएको। यति लामो समयदेखि होल टाइमर भएर दुःख पाएर अहिले त प्रधानमन्त्रीको ठाउँमा छु। तुलनात्मक रूपमा कम दुःख छ। तर पनि अब यो एउटा भन्छ नि मान्छेले उही नसिबमा लेखेको भनेर, कर्ममा लेखेको भने जस्तै म पनि खासै सुखको जिन्दगी बिताइराखेको छैन, बिताउनु। उतार चढाव धेरै भए। उतार चढाव मात्रै होइन, मेरो दिनचर्या पनि मेरो आरामको जिन्दगीवाला छैन। त्यसकारण म बढ्दै व्यस्त रहन्छु। यसबाट म अलिकति जीवनको अलिक उत्तरार्धतिर गइसकेको अवस्थामा अलिक आरामको जिन्दगी बिताउन पाए हुन्थ्यो भन्ने पनि मेरो मनमा छ। अब परिस्थिति कस्तो हुन्छ परिस्थितिले तय गर्ने कुरा हो। अब तपाईँले भने जस्तै परिस्थिति बदलिएको छ। परिस्थिति बदलिएको छ र बदलिँदो परिस्थितिमा बधाई होइन शुभकामना दिउँ अहिले। त्यो अहिलेको प्रश्न त्यो त पाइयो, शुभकामना त मजाले दिन पाइयो। हजुर, प्रचण्डसँगको यहाँको पछिल्लो संवाद यताउता सब कुरा आइसकेको छ मानिज्यू। अब अहिले चाहिँ बाहिर के टिप्पणी भइरहेछ भने प्रचण्डसँग त केपी शर्मा ओलीको प्रधानमन्त्रीको अथवा नेकपा एमालेको अध्यक्षको सम्बन्ध टाढिँदो छ, विप्लवसँग चाहिँ नजिकिँदो छ भन्ने छ।
राष्ट्रवादको मुद्दामा यथार्थ के हो? यो विचारले, राजनीतिले, व्यवहारले तय गर्ने कुरा हो। प्रचण्डजी र मेरो गन्तव्य वास्तवमा मिलेन। गन्तव्य मिलेन, मिलाउन खोजियो, मिलेन। म ताक्छु मुडो, एउटा उखान छ नि, म ताक्छु मुडो, बन्चरो ताक्छ घुँडो भन्ने। त्यस्तै म ताक्छु मुडो, उहाँ ताक्नुहुन्छ घुँडो। अब त्यसो भएर मैले समृद्ध नेपाल, सुखी नेपाली भन्छु। उहाँको बारेमा म खासै कमेन्ट नगरौँ, मलाई आजकल माया लाग्न थालेको छ। माया कि दया? तपाईँको शब्दमा अस्ति कता दया पनि भन्दैन। माया भन्नेमा सीमित राखे पनि हुन्छ, माया लागेको छ। मैले उहाँलाई सुझाव दिएको हुँ, नहौसिनुहोस्। अरूले हावा भरेका भरमा मैले उहिले कटवाल प्रकरणमा पनि भनेको थिएँ, त्यो एउटा बेलुन जस्तो एउटा सानो छेस्काले गोत्दाखेरि फिस्सा हावा गएको थियो। त्यस बेला पनि अहङ्कार सानोतिनो थिएन। त्यस बेला त उहाँको हावै भरेर भए पनि साइज, विकराल साइज देखेर उहाँमा हौसला बेग्लै हुनु बेग्लै थियो कुरो। आजको स्थितिमा उहाँलाई मैले नहौसिनुहोस् भनेको थिएँ। हौसिनु ठिक छैन। कमसेकम हामीले प्राप्त गर्नुपर्ने उच्च ओहदाहरू पनि प्राप्त गरेका छौँ, जनताको माया पनि पाएका हौँ। यी ठाउँहरू जनताबाट, जनताले सुम्पेका हुन् नि हामीलाई। यो ठाउँ पाइसकेपछि हामीले अझै पनि आफै अतृप्त, आफै प्यासा, आफैलाई सधैँ पद ओहदा आदिको भोग, आफ्नै मात्रै अतृप्तिका कुरा छोडेर यी भोका नाङ्गा जनता, यी गरिब जनता, यिनको तिर ध्यान दिउँ। हामीले त पाएकै छौँ त्यो भनेको हो। तर उहाँ बनावटी कुरा गर्ने, कुरा चाहिँ देशका जनताका यसो शब्द उच्चारण गरिहेर्ने र हुन चाहिँ आफ्नो स्वार्थ र आफ्ना स्वार्थका दायरा त्यो बहुतै सीमित दायरा छ उहाँको स्वार्थका दायराहरू। तत्काल उहाँसँग अब सम्बन्ध अगाडि बढ्ने देखिएन। होइन, उहाँ सचिनु हो भने म त के भन्छु भने उहाँ चाहिँ नि एउटा अस्थिर खालको मान्छे हो। त्यसकारण उहाँको फेरि उहाँ सुधारिने त त्यस्तै हो। सुधारिएको अभिनय गर्नुभयो भने पनि त मान्नुपर्ने हुन्छ नि। अभिनय त तपाईँले चाँडै थाहा पाइहाल्नुहुन्छ नि। थाहा पाए पनि मान्नुपर्छ। तर अभिनयलाई त तपाईँले कसरी प्राथमिकता दिनु होला? होइन, प्राथमिकता किन दिनु पर्यो र? सचेततापूर्वक होइन, सप्रिन त समय लाग्छ। उहाँ सप्रिने लक्षण म त्यति देख्दिनँ। तर पनि उहाँले अभिनय नै गर्नुभयो भने पनि त्यसलाई मान्यता दिनुपर्छ। खास गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग यहाँको आजभोलि कतिको बढी सम्पर्क हुन्छ? पछिल्लो पटक कहिले संवाद भएको थियो र भारतसँगको सम्बन्ध सुध्रिएको हो? कस्तो अवस्थामा पुगेको छ अहिले? भारतसँगको सम्बन्ध राम्रो छ। भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो भन्ने कुरा बिर्सिनु हुँदैन। हाम्रो छिमेकी मित्र राष्ट्र हो। कहिले कहिले केही अप्रिय कुराहरू देखिए होलान्, भोगिए होलान्। अहिले पनि केही कुराहरूमा हाम्रा मतभेदहरू, भिन्नताहरू होलान्। ती कुराहरू हिजो पनि हामीले संवादका माध्यमबाट हामी आफ्ना राष्ट्रिय हितहरूमा दृढताका साथ उभिन्छौँ भनेपछि फेरि संवाद हुँदैन अथवा ती राष्ट्रिय हितहरूलाई रक्षा गर्न, तिनको प्राप्तिका लागि हामी व्यवहारिक कदम चाल्दैनौँ, संवाद गर्दैनौँ, फेरि मैत्रीपूर्ण ढङ्गले चल्दैनौँ। एउटा इस्युमा केही भिन्नता भयो भने अरू इस्युहरूमा पनि त्यसको असर पर्न दिन्छौँ भन्ने कुरा होइन। हिजो केही गल्तीहरू भए, एउटा कुरामा मतभेद भयो, संविधानका कुरामा मतभेद भयो, तर व्यवहार त्यसको अरू कुराहरूमा चाहिँ नेपालको सामाजिक जीवनलाई नै अस्तव्यस्त हुने गरीका
कदमहरू भारतको तर्फबाट चालिए। त्यसले एउटा तनावको स्थिति देखा पर्यो। त्यसलाई हामीले समाधान गऱ्यौँ र नाकाबन्दी पनि केही महिनामा हामीले खोल्यौँ र राष्ट्रिय हितलाई तलमाथि पर्न नदिइकन, राष्ट्रिय स्वाभिमानलाई गिर्न नदिइकन राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्ने हाम्रो नीति हो। त्यसअनुसार नै हामी अगाडि बढ्यौँ र हामीले सफलता पनि प्राप्त गरेका छौँ र भारतसँगको पनि हाम्रो सम्बन्ध त्यसै अनुसार हामीले मित्रतापूर्ण ढङ्गले अगाडि बढाएका छौँ। बाँकी कुनै इस्युहरू रहेका इस्युहरू जुन छन् ती निरन्तर सम्पर्कमा संवादमा हुनुहुन्छ। अब सधैँ त प्रधानमन्त्रीका बिचमा कुराकानी हुँदैन, हप्ताको एक दुईचोटि हुँदैन त्यस्तो, हप्तामा कुरा पनि त्यो प्रधानमन्त्रीहरूका बिचमा त्यस्तो हुँदैन। त्यो त यहाँ इस्युमा आवश्यक पर्दा कहिले कहिले मन्त्री आफ्नै मन्त्रीमण्डलका साथीहरूसँग भेट हुँदैन, हप्तामा कुराकानी कहिले कहिले हुँदैन, क्याबिनेटमा भेट हुन्छ एकैचोटि, त्यस्तो हुन्छ। कामका त विविधता समकक्षी मोदीसँग यहाँको सम्बन्ध चाहिँ अहिले सुमधुर छ भनेर छ। कुनै तितो मिठो बाहिर प्रचार गरे जस्तो त्यस्तो बनाउनु पनि हुँदैन। हाम्रा जे समस्याहरू छन् ती वार्ताको टेबलमा राखेर समाधान गर्दै जानुपर्छ। त्यसको असर अन्यत्र पर्न दिनु हुँदैन र सामान्य रूपमा हाम्रा सम्बन्धहरूलाई पारस्परिक हित, पारस्परिक लाभ, पारस्परिक सम्मान, त्यस आधारमा चाहिँ मित्रतापूर्ण ढङ्गले अगाडि बढाउनुपर्छ। हामीले त्यही गरेका छौँ। यो विचार र समयको लागि धेरै धेरै धन्यवाद समानीजी। यहाँको सञ्चार माध्यमलाई पनि धेरै धेरै धन्यवाद। हस्।